नमस्ते, मेरो नाम भविन्द्र र म यहाँ आउन जाँदैछु आजको भिडियोमा वान स्टार भिडियो कन्भर्टर कसरी इन्स्टल गर्ने। यो निकै सजिलो छ। सबभन्दा पहिला फोल्डरलाई एक्सट्र्याक्ट गर्नुहोस् यहाँ फोल्डर जुन यहाँ विन्डारमा छ र त्यसपछि ओपन गर्छु म फोल्डर। एक्सट्र्याक्ट भइसकेको छ र त्यसपछि यसमा तिनवटा फाइल छ, रेडमी एन्ड हेल्प। यो कसरी इन्स्टल गर्ने, पहिला इन्स्टल गर्नुहोस्, त्यसपछि कपी गर्नुहोस् फिक्स फोल्डरको कन्टेन्ट फाइल, त्यसपछि डाइरेक्टली इन्स्टलेसन फोल्डरमा लगेर खसालिनुहोस्। ओके, सुरु गरौँ। सेटअप फाइल जुन छ भिडियो जुन कन्भर्टर अल्टिमेट, यसलाई म डबल क्लिक गर्छु। एस या नो भनेर आयो, यसमा क्लिक गरेँ मैले र त्यसपछि इङ्ग्लिस नै छोडिदिन्छु, डिफल्ट ल्याङ्ग्वेज ओके दिन्छु म। र त्यसपछि नेक्स्ट गर्छु र त्यसपछि एक्सेप्ट गर्छु लाइसेन्स एग्रिमेन्ट। नेक्स्ट नेक्स्ट, त्यसपछि जो यो डिफल्ट नै छाडिदिन्छु म। नेक्स्ट र इन्स्टल बटन क्लिक गर्छु। इन्स्टल हुँदैछ र इन्स्टल फिनिस भइसकेपछि यसको जो सर्टकट फाइल छ यहाँ डेस्कटपमा आउनेछ। एकछिन पर्खनु पर्नेछ। इन्स्टल फिनिस भयो र म यसलाई क्लोज गर्छु। यहाँ जुन सानो आइकन देखेको छ लन्च विन्डोज, यसलाई म अनचेक गर्छु बक्सलाई र फिनिस क्लिक गर्छु। अब म जान्छु फिक्स गर्छु यसमा जुन यसको वेबसाइट खोल्छ, आफ्नो वेबसाइट विन्डोजहरूको म क्लोज गर्छु। अब म यसको फिक्स जो क्र्याक छ यसलाई म एक्टिभेट गर्छु। यहाँ छ मेरो डेस्कटपमा आइसकेको छ र ओपन गर्छु फिक्स फोल्डर र त्यसपछि जो युनि कन्भर्टरलाई कपी गर्छु म। राइट क्लिक गर्छु यसमा माउस राखेर, त्यसपछि कपी गर्छु। कपी कट गर्नुहोस्, केही फरक पर्दैन। र त्यसपछि म जान्छु यहाँ राइट क्लिक गर्छु यसमा राखेर, सर्टकट फाइलमा राखेर त्यसपछि यहाँ जुन ओपन फाइल लोकेसन क्लिक गर्छु म। र त्यसपछि यो खाली भागमा यहाँ यो जता पनि ठुलो सानो बनाउन सक्नुहुन्छ फोल्डरलाई, यसरी खिच्नुहोस् र त्यसपछि खाली भाग चाहिँ यहाँ राइट क्लिक गर्छु म र पेस्ट क्लिक गर्छु र रिप्लेस गर्छु। पहिले नै छ यो रिप्लेस बटन क्लिक गर्छु म। अब यहाँ सी यो आयो, फिक्स भयो। म अब क्लोज गर्छु सबै फोल्डर। अब म ओपन गर्छु भिडियो कन्भर्टर वान डसआरको, डबल क्लिक गर्छु। अब यो फाइनल लाइफ टाइमको लागि काम गर्नेछ। ओपन भयो र मलाई निकै नै भन्दा निकै नै मनपर्ने भिडियो कन्भर्टर यो चाहिएको छैन मलाई, यो अनचेक गर्छु र त्यसपछि अब यसमा तपाईँले भिडियो एड गर्नुहोस् या उठाएर यसमा खसाल्नुहोस्, केही फरक पर्दैन। मसँग डेस्कटप छ गीत, उठाउनुहोस् यसरी यसमा खसाल्नुहोस् या एट फोल्डर लेखेको छ यसमा, एट फाइल्स सरी एट फाइल्स क्लिक गर्छु म यसमा प्लसमा र त्यसपछि म जान्छु डेस्कटपमा कुन फोल्डरमा छ तपाईँको भिडियो। मेरो डेस्कटपमा छ यहाँ फुल्लो निल पट्टा, सेलेक्ट गर्छु र ओपन क्लिक गर्छु। यहाँ लोड हुँदैछ। अब हेर्नुहोस् यो तपाईँको जो यो कहिलेकाहीँ यो जुन कन्भर्ट गर्नुहुन्छ तपाईँले यो कन्भर्ट हुँदैन, कहिलेकाहीँ फेल हुन्छ। सबभन्दा त्यसको लागि सबैभन्दा मेन तपाईँले जान्नुपर्ने कुरा, म यसलाई क्लोज गर्छु एकछिनको लागि, डिलिट गर्छु। मेन जान्नुपर्ने कुरा के छ भने यसमा जुन नाम छ तपाईँले नाम परिवर्तन गर्नु होला। यसमा जुन नेपालीमा लेखेको छ यो नेपालीमा नराख्नु होला। नेपालीमा राख्यो भने यति फेल पनि हुनसक्छ कन्भर्ट भिडियो टु एमपी3 र भिडियोबाट भिडियो कन्भर्ट गर्नलाई तपाईँको चाहिँ कुनै समय फेल पनि हुनसक्छ। म यो नामलाई नेपालीमा जो लेखेको छ यसलाई म हटाइदिन्छु। यसमा जुन नेपाली जुन फन्टमा लेखेको छ यो मैले हटाइदिएँ। अब हेर्नुहोस् जस्तै यसमा कुनै कुनै चिजहरू जस्तै डट डट जुन अलग अलगको चाहिँ तपाईँको चाहिँ यसमा जुन लेखेको छ यो सबै हटाउन सक्नुहुन्छ। म सबै हटाइदिन्छु, सिम्पल नाम मात्र राख्छु म यसमा, फुल्लो निलपट्टा ओके। यसमा अझै एउटा छ बिचमा, यो पनि हटाइदिन्छु, कहिलेका फेल हुनसक्छ कन्भर्टर। अब हेर्नुहोस् सिम्पल मैले नाम राखेँ यसमा, अझै यसमा बिचमा एउटा छ। अब हेर्नुहोस् अन्डर स्कोर छ, अन्डर स्कोर हटाएँ मैले। अब सिम्पल यसमा नाम मात्र छ फुल निलपट्टा। अब तपाईँले यसमा कन्टिन्युली नाम लेख्न सक्नुहुन्छ तर यसमा अन्डर स्कोर कुनै पनि यसमा चिन्हहरू नराख्नु होला। नेपाली जुन टाइटल छ त्यो पनि हटाउनु होला, नेपाली अक्षरमा लेखेको हुन्छ त्यो पनि कहिलेकाहीँ सपोर्ट नगर्न सक्छ, फेल हुनसक्छ ओके। सिम्पल नाम मात्र छ इङ्ग्लिसमा, इङ्ग्लिसमा नाम हुनुपर्नेछ। र अब म एड गर्छु यसमा, उठाउनुहोस् या खसाल्नुहोस् या जानुहोस् फाइलमा। म जान्छु फाइलमा र डेस्कटपमा जान्छु म र त्यही भिडियो म ओपन गर्छु। अब सिम्पल नाम मात्र छ हेर्नु होला, यहाँ सिम्पल नाम मात्र छ यहाँ इङ्ग्लिसमा, त्यो पनि डबल क्लिक गर्छु। अब यहाँ ओपन लोड भयो, स्याट्टै छिट्टो लोड हुन्छ
यो लोड भयो। अब भिडियो प्ले पनि गर्न सक्नुहुन्छ, भिडियोलाई कटिङ पनि गर्न सक्नुहुन्छ, क्रपिङ पनि गर्न सक्नुहुन्छ, तर यो भिडियोलाई कुनै पनि तरिकाले तपाईँले चाहिँ इडिट पनि गर्न सक्नुहुन्छ। इडिट गर्नको लागि यहाँ आइकनमा गएर तपाईँले चाहिँ यसमा गएर लाइटहरू ब्राइटनेसहरू पनि तपाईँले हाल्न या घटाउन सक्नुहुन्छ। यहाँ गएर यहाँ छ जुन लाइट ब्राइटनेस यहाँ तल लेख्नुभएको छ, यो सबै चिजहरू तपाईँको भिडियोको लागि हो। तर तपाईँलाई अडियो बनाउनु छ भने यो सबै चिजहरू युज गर्नु कुनै जरुरत छैन। सिम्पल तपाईँले जानुहोस् यहाँ कन्भर्ट अल फाइल फर्मेट जो यसमा छ सिलेक्ट गर्नुहोस्, MP4 लेखेको छ यसमा, MP4मा जानुहोस् र त्यसपछि सेम सोर्स भनेको यानि सेम टु सेम साइज सेम टु सेम क्वालिटीमा भिडियो कन्भर्ट हुन्छ। यो मलाई अडियो कन्भर्ट गर्नु छ, अब भिडियोमा छ यो, म यसमा अडियोमा जान्छु, अडियो क्लिक गर्छु, अडियो र त्यसपछि सेम सोर्स क्लिक गर्छु म, यहाँ सेम सोर्स आयो यहाँ, तर मलाई सेम सोर्स चाहिएको छैन, म जान्छु अडियोमा र अडियोमा जान्छु र म जान्छु यसमा 128 ल्याउँछु म, 128K लो क्वालिटी मलाई चाहिएको छ, लो क्वालिटी यहाँ सेम सोर्स नल्याउनु होला, लो क्वालिटी 128 जुन केबिएस क्लिक गर्नुहोस्। अब हेर्नुहोस् 128 जो लो क्वालिटी आयो, यो लो क्वालिटीको हामीलाई जरुरत छ र यसमा तपाईँले एडिटिङ पनि गर्न सक्नुहुन्छ। यहाँ गएर यहाँ सेम सोर्समा राखेर अटोमा छ यो, क्लिक गर्नुहोस् सेम सोर्स र यहाँ सानो अर्को एउटा बटन देखेको छ, यहाँ के अरे इडिट गर्नुहोस्, इडिटमा जानुहोस् र त्यसपछि जुन अटो आउटो छ यसमा इन्कोड आउटो MP3 ओके, फ्रेम रेट आउटो आउटो राखिदिन्छु म, च्यानल आउटो राखिदिन्छु म र बिट रेट जो छ यसमा म 128 राखिदिन्छु, 128 अब हेर्नुहोस् 128 राखेँ मैले, देख्नुभयो। यो यसरी हामीले सेटिङ मिलाउनु पर्ने छ र अब तपाईँको जो सेटिङ छ यसलाई तपाईँले चाहिँ आफ्नो नाम दिन सक्नुहुन्छ, जस्तै मेरो नाम दिन्छु म बिपी, बिपी एमपी3 MP3 ओके, भूपिन्द्र पौडेल MP3, ताकि मलाई अर्कोचोटि यही जुन प्रिसेट छ मैले क्लिक गरेर MP3 कन्भर्ट गर्न सक्छु। क्रिएट क्लिक गर्छु म यहाँ, अब हेर्नुहोस् मेरो नाम आयो यहाँ, अब यहाँ सिम्पल सेलेक्ट गर्न सक्नुहुन्छ यही बिपी MP3 128 KBS ओके दिन्छु र त्यसपछि अब म सिम्पल कन्भर्ट बटन क्लिक गर्छु। कन्भर्ट बटन तपाईँले यहाँ पनि गर्न सक्नुहुन्छ, अल भनेको यहाँ सबै MP3 तपाईँले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ र जुन मर्ज बटन छ यो मर्ज नगर्नुहोला, सबै MP3लाई कन्भर्ट क्लिक गर्नु, मर्ज गर्नुभयो भने यहाँ जति पनि MP3 छ एउटैमा एउटै सिङ्गल फाइल भन्ने छ, फेरि अलग अलग MP3 भन्ने छैन, यो पनि याद गर्नुहोला। सिम्पल यहाँ गएर क्लिक गर्नुभयो भने एउटा मात्र भन्ने छ र यसको जुन आउटपुट फोल्डर छ यो तपाईँले चाहिँ आफ्नो कस्टम तरिकाले राख्न सक्नुहुन्छ। यो आउटपुट जो फोल्डर छ मेरो, म आफ्नो कस्टम तरिकाले राख्छु म यहाँ आउटपुट फोल्डर, आफ्नो युजरमा जान्छु, युजरमा गइसकेपछि जुन यहाँ गएर भिडियो या डकुमेन्ट्समा बनाउन सक्नुहुन्छ, म भिडियोज भन्ने एउटा लेखेको छ मेरो यहाँ फोल्डर, भिडियोजमा जान्छु म यहाँ, यहाँ गएर म एउटा नाम दिन्छु म यहाँ, राइट क्लिक गर्छु र न्यू फोल्डर दिन्छु म यहाँ, न्यू फोल्डर र यसमा म लेख्छु जस्तै कि आफ्नो नाम लेख्नुहोस् या कुनै पनि दिनुहोस्, म लेख्छु यसमा भिडियो, भिडियो कन्भर्टर ओके, भिडियो कन्भर्टर यस्तो खालको मैले एउटा नाम दिएँ र जुन नाम मैले दिएँ त्यो नामको लागि अब म आउटपुट फोल्डर सिलेक्ट गर्छु यहाँ। यहाँ यो तपाईँको चाहिँ हेर्ने ठाउँ हो, यसलाई नछुनुहोला, सिम्पल यहाँ एउटा एरो बटन लेखेको छ, एरो बटन क्लिक गर्नुहोस् यहाँ, एरो बटन, एरो बटन क्लिक गरिसकेपछि अब यहाँ अर्को एउटा सानो तल चिन्ह खुल्ने छ, यहाँ क्लिक गर्छु म यहाँ र त्यसपछि यो सिम्पल छ, यहाँ गएर तपाईँले जुन बिचको एरो बटन छ यो बटनलाई क्लिक गर्नुहोस् र त्यसपछि तिनवटा डट डट देखेको छ, चारवटा डट देखेको छ, यो माथि ल्याउने तल्लो यो खाली भाग जो देखेको छ यसमा क्लिक गर्नुहोस् र त्यसपछि गएर म जान्छु सिम्पल यहाँ गएर म जान्छु युजर, युजरमा जान्छु म र त्यसपछि युजरमा गइसकेपछि एउटा भिडियो जुन मैले फोल्डर छ यहाँ भिडियो आफ्नो यसको फोल्डर छ युजरको, भिडियो फोल्डरमा गएर सानो एरो बटन क्लिक गर्छु म र भिडियो कन्भर्टर भन्ने जो फोल्डर बनाएर मैले यसलाई सिलेक्ट गर्छु र ओके दिन्छु। अब म कन्भर्ट क्लिक गर्छु, अब MP3 कन्भर्ट हुँदैछ, यो निकै नै हाई क्वालिटीको MP3 कन्भर्ट हुँदैछ, यो चल्दैछ, यो गीत अनुसारको चाहिँ टाइम लाग्नेछ, यो चाहिँ निकै नै लामो 16 मिनटको गीत हो, त्यो भएको कारणले गर्दा अलिकति मलाई MP3 बन्नलाई पनि टाइम लाग्छ। यदि छिटो भएन भने तपाईँले यहाँ गएर सिम्पल यहाँ गएर क्लिक गर्नुहोस् र त्यसपछि अन गर्नुहोस् यहाँ स्पिडलाई अन गरेछु, यो झन् क्विकली तपाईँको चाहिँ झन् छिटो हुनेछ। एकछिन पर्खन्छु म,
र सबभन्दा पहिला म तपाईँलाई देखाएँ मैले 128 केबिएसको एमपी3 किन बनाएको भनेर भन्छु मैले यो तपाईँको अलिकति लो क्वालिटीको हुनेछ र यो कुनै पनि फर्मेटमा यसले सपोर्ट गर्नेछ जस्तै गाडीको टेप भयो या कुनै पनि प्लेयरमा तपाईँको चाहिँ यसले सपोर्ट गर्नेछ 128 केबी 128 केबी भनेको अलिकति ठिकै नर्मल नर्मल क्वालिटी यो सबभन्दा यो कुनै पनि भिडियो प्लेयर कुनै पनि मोबाइल प्लेयरमा यो फर्मेट सपोर्ट गर्नेछ बाँकी भनेको चाहिँ तपाईँको चाहिँ कम्प्युटरमा त सपोर्ट गर्नेछ तर बाँकी जो एमपी3 प्लेयर हुन्छ मोबाइल हुन्छ या कुनै पनि डिभाइसमा सायद सपोर्ट नगर्न पनि सक्छ फिनिस भयो यहाँ सक्सेस लेखेर आएको छ अब जो मैले सेटिङ गरेँ त्यही फोल्डरमा गएर यो एमपी3 बसेको छ यदि तपाईँलाई थाहा भएन या कुन फोल्डरमा गएर बस्यो भन्ने हुनुहुन्छ भने सिम्पल तपाईँले यो बटनमा दबाउनुहोस् यहाँ गएर तपाईँले सिधै जुन फोल्डरमा यो एमपी3 गएर आउटपुटमा एक्सपोर्ट भएको छ बसेको छ त्यो फोल्डरमा यसले सिधै लगेर जानेछ क्लिक गर्छु म यहाँ सिम्पली अटोमेटिकली त्यो फोल्डरमा लगेर जानेछ मलाई यहाँ बनिसक्यो एमपी3 यहाँ यदि म जान्छु युजरमा र त्यसपछि जुन मैले कस्टम फोल्डर बनाएको छु आउटपुट फोल्डर युजर भिडियो र त्यसपछि भिडियो कन्भर्टर अब यहाँ हेर्नुहोस् यहाँ गएर मेरो एमपी3 बसेको छ र सिम्पल र सजिलो तरिकाले यसरी हामी यसबाट वन्डरसरबाट अडियो भिडियो कन्भर्ट गर्न सकिन्छ र मैले अहिले देखाएँ अडियो कसरी कन्भर्ट गर्ने भिडियोबाट भिडियो टु एमपी3 र निकै सिम्पल र निकै सजिलो छ एमपी3बाट अरू फर्मेट पनि तपाईँले यसमा कन्भर्ट गर्न सक्नुहुन्छ जस्तै जानुहोस् यहाँ सिम्पल अडियोमा जानुहोस् र त्यसपछि यहाँ गएर हेर्नुहोस् विप M4A WMA यो सबै अडियो फर्मेट हो यो जति पनि छ ASC यो अलग अलग फर्मेट तपाईँले गर्न सक्नुहुन्छ तर मलाई फिलहाल चाहिएको चाहिँ एमपी3 मात्र हो धन्यवाद छ र च्यानललाई सब्सक्राइब गर्नुहोला मेरो नाम भूपिन्द्र र नेक्स्ट भिडियोमा भेट्नेछौँ